मेरो छोरीको बारेमा सबैले माया गरिदिनुहोस्। ओहो गाइस अब चाहिँ हेर्न सक्नुहुन्छ है हाम्रो अनबक्सिङ चाहिँ हुँदैछ। बाबालाई चाहिँ हेर्न सक्नुहुन्छ के गल्ती गर्नु भयो बाबाले यसरी जेलमा हाल्दिएको थाहा। अब चाहिँ प्याजी पाइनएप्पलको जुस हिजो खाएर चाहिँ म पल्केको थिएँ, त्यही भएर आज पनि खाना आइहालेँ। अनि अब के छ खबर? बाबा जस्तो देखिन्छ तँ एट्याक गरे जस्तो भयो क्या। त्यस्तै भयो। So hello and good morning everyone. So welcome back to my new vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै एकदम फिट एन्ड फाइन छु आज चाहिँ। सो आज चाहिँ मैले हेर्न सक्नुहुन्छ मेरो नयाँ माइक अल्टिमाको लगाएर चाहिँ भ्लग सुरु गरिरहेको छु। आई होप हजुरलाई मेरो भोइस चाहिँ एकदम दामी क्लियर आइरहेको छ होला। कस्तो लाग्यो त्यो पनि तपाईँहरू कमेन्टमा भन्नु होला। अनि त्यसपछि आज चाहिँ हामी जाँदैछौँ यो मान्छे चाहिँ हेर्न पछाडि आएर जहिले मलाई डिस्टर्ब गर्छ क्या। अभिषेक मेरो माइक लिएर ल्याउन राख्दैन यसलाई मैला राख्दैन यस्तरी यस्तै गर्छ। सो आज चाहिँ खासमा पसल जानुपर्ने छ कि। अनि मम्मीहरू चाहिँ बजार जानुभएको थियो। अनि मम्मीहरू आउनु भएको छैन। अनि मम्मीहरू आएपछि जाम भनेर चाहिँ सोचेको। खोइ मम्मीहरूले कलै गर्न आँट्नु भएन। रात परिसक्यो। अब भ्लग चाहिँ कहिले बनाइसक्नु होइन। अहिले क्लास गर्ने बेला भइहाल्छ क्या। फेरि त्यो टेन्सन छ। सो अब चाहिँ हामी के गर्छौँ थाहा छैन। अब जान्छौँ होला। लेट्स सी अब के हुन्छ। ए अभिषेक चाहिँ खासमा लाइट पुऱ्याउन आएको। हाई भनिदिनु अभिषेक मेरो ब्लगमा। सो अभिषेक चाहिँ मलाई लाइट पुऱ्याउन आएको किनकि अभिषेकहरू अब कता जान आँटेको अरे उता। अनि त्यसपछि म चाहिँ भोलि चाहिँ मेकअपको भिडियो आउँछ होला। भोलि चाहिँ सायद मेकअपको भिडियोहरू बनाउनु पर्ने छ। सो त्यही हो। अनि अब चाहिँ हामी ढिलो नगरिकन पसल जानुपर्ने हुन्छ। भोक पनि लागिसक्यो। अब गएर के गरिन्छ लेट्स सी गाइज। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ तल आलुचप खानालाई। खासमा चाहिँ यस्तो भयो क्या। आज चाहिँ मम्मीहरूले चाहिँ फ्रिज दिन जानुभएको छ। हाम्रो पसलको फ्रिज बिग्रेर चाहिँ अनि अझै आउने भएको छैन। पसलमा गएर देखाऊँ भनेको तर अलिक छिटो एकदम के हुन्न हौ। तर फ्रिजै बनिएको छ। फ्रिजै भइसकेको छैन अरे। अनि ढिलो भइसक्यो। अनि हामी चाहिँ आलुचप खान जान आँटेको। अनि आलुचप खाएर आइपुग्दा चाहिँ सायद मम्मीहरू आउनुहुन्छ र अनि म देखाउँछु मम्मीहरूले कस्तो खालको फ्रिज ल्याउनु भयो भनेर। सरी चाहिँ आलुचप खाना कति रुपियाँ प्राइस हो नि म तपाईँहरूलाई भन्ने छु। अब चाहिँ हामी आलुचप खाना गएको। मलाई चाहिँ खानै मन छैन खासमा अभिषेकको लागि मात्रै गएको है। लेट्स गो। सो हामी चाहिँ आइसक्यौँ है आलुचप खाने ठाउँमा। होइन कति बज्यो 4 बज्न आँटेको छ। हामी सायद पुग्यौँ। आइमै हामी आलुचप खानालाई सन्चै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो दामी आलुचप पाक्दैछ। हुन्छ दिन म आफ्नो होइन बोलिदिन्छु नि त तपाईँको कि बोल्नु पर्दैन। अर्कोमा तपाईँ बोल्नु पर्दैन। अर्को बाइक यसले चाहिँ चाह्यो भने बोलौँ नि। यहाँ चाहिँ आलुचप पकाइनुहुन्छ आन्टीले चाहिँ खतरा तरिकाले हेर्न सक्नुहुन्छ। हाल्नु हुँदैन धेरै। आइसक्यो हाम्रो चाहिँ ताजा आलुचप प्याजी आलुचप र खाना रेडी हो। यस सर। खासमा त अभिषेक हो। म त अघि भर्खर खाना खाएको। त्यस्तो भोक चाहिँ लागेको छैन होइन। तर पनि अब खानै पर्यो आइसकेपछि। तर धेरै तातो रहेछ हो साथीभाइहरू। यस्तो गर्नु न मेज। अब चाहिँ हामी खाना आँटेको आलुचप पनि होइन आलुचप खाँदैछ मेरो साथीले चाहिँ। मलाई चाहिँ यहाँको आलुचप र प्याजी चाहिँ अति नै धेरै बबाल लाग्छ मलाई साँच्ची। सो गाइस क्यामेराम्यान धेरै बोल्नु हुँदैन। हल्का तपाईँ बोल्दै गर्दा म मान्छेहरूलाई इन्टरटेनमेन्ट गरिदिन्छु भनेर मात्र हो क्या न गाइस। म नाकमा चाहिँ नजाउँ न यार साथी। भगवान्को दियो नै त्यस्तो छ। म ह्याप्पी छु मेरो नाकसँग। तपाईँको औँलासँग हेर्नु त नि भित्रमा भएको छैन हेरेर छ गुइयो रुपी। अब चाहिँ प्याजी सर्ट ब्लगमा बनाउँदैन। सर्ट ब्लगमा चाहिँ कुन बनाउँछ? सब चाहिँ हामी यहाँबाट आलुचप खाएर पनि लाग्दिउँ। यत्रो पेट फुल थियो र पनि यहाँ आलुचप खान थालेपछि खाइ हुन्छ। कति धेरै मिठो हुन्छ गाइस। सान्टी हामी गएको फेरि भेटौँला जम। त्यो गाइस हामी चाहिँ आलुचप खाएर पनि आइसक्यौँ। अब चाहिँ अभिषेक चिया खाएर जाने अरे। हाम्रोमा थाहा छैन आज कहाँबाट उसलाई चिया खान मन लाग्यो। अरू बेला त नखाने ग्यास्ट्रिक हुन्छ भन्थ्यो। आज चाहिँ आफै चिया खाने भनिरहेको छ। अब चाहिँ त्यही अभिषेकलाई चिया खाएर अभिषेक जान्छ। त्यसपछि चाहिँ मेरो पनि क्लास गर्ने बेला हुन्छ। सो गाइस यहाँ चाहिँ अभिषेक आएको छ उसको पेट्रोल हाल्नुलाई।
अनि यहाँ त मान्छेहरूले मलाई त घेरे त हौ म चाहिँ यता बस्नु पर्यो अभिषेकलाई पेट्रोल हालेको हेरेर गाई जहिले चाहिँ हेर्नु न अहिलेसम्म मम्मीहरू आउनु भएको छैन पसलमा अनि त्यही भएर हामी चाहिँ मम्मीलाई नै खोज्न गएको बजार बजार अब तब चाहिँ हामी जुस खान गएको खासमा चाहिँ अब मम्मीहरूलाई पनि उतै भेट्छौँ कि भन्ने आश छ लेट्स सी गाइस सो हामी चाहिँ फेरि आयौँ है जुस खानलाई यहाँ चाहिँ अब दाजु बनाइदिनु एउटा पाइनएप्पल हो अब यहाँ चिसो यहाँ हेर्नु न कस्तो चिसो कुलरको छेउमा बसेर चिसो खाँदै खाँदै चिसो खानुपर्ने हुन्छ त्यो अभिषेक चाहिँ च्याउँदैछ है उतिबाट ऊ त्यहाँ हेर्न सक्नुहुन्छ भयो सो गाई चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ के अरे लिचीको भन्न आउँछ खालि पाइनएप्पलको जुस हिजो खाएर चाहिँ म पल्केको थिएँ त्यही भएर आज पनि खान आइहालेँ अनि अब चाहिँ खानु पऱ्यो किनकि यसले अलिकति ताकत दिन्छ नि त मलाई यसो खाइदिनु ल गाई चोखे चाहिँ नलाउनु ल गाई फेरि चोखे हुने के भन्नु फेरि दामी छ एउटा मैले चाहिँ जुस खाएर पनि निस्किसक्यौँ अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ हेरेर 5 बज्न आँटिसक्यो सो त्यही भएर अभिषेकलाई पनि उता जानुपर्ने छ आज कतै जानुपर्ने छ अरे सो अभिषेक लाइट मात्रै पुऱ्याउन आएको थियो र पनि उसलाई अलिअलि यताउता घुमाइदिइहाल्यौँ होइन सो अब चाहिँ आई होप मम्मीहरू घर पुगिसक्नु भयो होला मम्मीले फ्रिज पनि ल्याउनु भयो होला आज सो हेरौँ कस्तो फ्रिजहरू किन्नुभयो केही किन्नुभयो देखाऊँ भनेको मेरो क्लास गर्ने बेला हुनु रहेछ खोइ मम्मीहरू घरै पुग्नु भएको छैन अझै थाहा छैन कहाँ हुनुहुन्छ आई होप अब चाहिँ पुग्नु भयो भन्ने आश छ होइन अब लेट्स गाइस पुग्नु भयो भने म तपाईँहरू देखाइरहेको छु है त सो अभिषेकलाई चाहिँ अहिले नै बाई बाई भनिदिउँ अभिषेक बाई बाई अभिषेक चाहिँ अब जान्छ नि त सो अभिषेकलाई चाहिँ अहिले नै बाई बाई गरेको सो हामी चाहिँ अहिले भेटौँ पसल पुगेर सो फाइनली गाइस म चाहिँ पसल आइसकेको भर्खर आए जस्तो छ हाम्रो घरमा नयाँ नयाँ फ्रिज आए जस्तो छ एलजीको हेरौँ यहाँ म गरेर देखाइदिइहालौँ खै आहा ठिक टाइममा आइछु क्या हो म यहीँ आमामा हाम्रो सो फाइनली गाइस हाम्रो घरमा चाहिँ फ्रिज आइसकेको छ नयाँ आहा सामान बढ्दैछ आहा के हुने हो नि अब के हुने हो नि अब यहाँ अङ्कलको नानीहरू हेर्छ भने भर्खर यहाँ देखेको अङ्कल ए हो के हो अनि के हो मम्मीले त रिसाले खत्रै ठुलै ल्याउनु भयो कि क्या हो आयो मम्मीको टेन्सन ओहो गाइस अब चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ है हाम्रो अनबक्सिङ चाहिँ हुँदैछ लु लु तानौँ तानौँ अभिषेक तानौँ ओहो टेन टेन यहाँ दिदी चाहिँ आउने बित्तिकै कट्याउनु थालिसक्यो है फ्रिजलाई म त यसको लागि मेरो आज टाउको दुखाएको थियो कि त्यसको लागि फ्रिजको लागि चाहिँ आज दिनभरि म त आजै अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नयाँ फ्रिज चाहिँ एडजस्ट गरिसकेपछि दिदीले त आउने बित्तिकै कति छिटो एडजस्ट गरी त वा हेरौँ त कसरी गरेछु भित्र टेन टेन ए केही रहेनछ त भन्दै नि त यस्तो दामी छ है फ्रिज चाहिँ ल हेर यहाँ हेर्न सक्नुहुन्छ माथि पनि यहाँ तल ओहो चक्लेटको आइटम यहाँ चाहिँ यतापट्टि जुसहरू हालेको चाहिँ दामी छ यो फ्रिज चाहिँ वाउ बल्ल मम्मीलाई शान्ति भयो त मम्मी यता भनिदिनु त शान्ति भयो कि के भयो शान्ति भयो बिहानदेखि मम्मीले आज उत्पात गर्नुभएको फ्रिज बिग्रो टाउको छमेर फ्रिज बिग्रो भन्दै यस्तो गर्नुभएको थियो यस्तो गर्नुभएको थियो म पनि एकछिन भएको पनि पुष्पा बर्बाद भयो भन्दै भनेर मम्मी कस्तो रियाक्सन आएको थियो क्या फ्रिज बिग्रेछ क्या मम्मीको यो अनि त्यही भएर पुरै बर्बाद भएर अहिले चाहिँ के छ मलाई त्यस्तो भन्नु त अब पर्सनल केही होला भनेर नि त थाहा रहेछ यसलाई थाहा भइसकेको रहेछ नि त यहाँ चाहिँ मम्मीले फाइनली फ्रिज ल्याउनु भयो अनि मात्रै अब मम्मीको मनलाई शान्ति भएर आरामले चिया खाइराख्नु भएको छ र पनि मम्मीलाई चाहिँ शान्ति छैन अब फ्रिज त ल्याउनु भयो तर यो पुरानो फ्रिज लिने मान्छे आउन आँटेन भनेर टेन्सन भएछ अब पठाइदिइहाल्नु त तपाईँहरू पठाइदिइहाल्नु त भन्दै नि त अनि त्यहाँ चाहिँ एउटी बिचरा दिनभरि गलेर ऊ त्यस्तो भएर बसेको चाहिँ भन्दै त आजको के भयो अलिअलि सर्टकरीमा छोटकरीमा निशब्द भयो अरूभन्दा पनि मलाई चाहिँ क्लास गर्नु ढिलो भइसक्यो जस्तो त्यही हो अब चाहिँ हारेर क्लास गर्नु गइहाल्छु म चाहिँ सो गाइज अहिले चाहिँ हेर्न सक्नुहुन्छ दिदी बहिनी चाहिँ घरतिर लागिसक्यौँ बिचमा चाहिँ कुकुर कहाँबाट आयो भनेर चाहिँ नि त
अब आज चाहिँ हेर्नु सक्नुहुन्छ एकदम खतरा कन्टेन्ट बनाउँछु भनेर सोचेको थिएँ होइन। आज चाहिँ मैले दिनभरि के सोचेको थिएँ भन्दाखेरि को के हो यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ बाउ छोरा जाँदो रहेछन् घरतिर। भाइ हेलो हाई भन्दै भाइ हाई भन्दै त भाइ चाहिँ क्यामेराको अगाडि मात्रै लजाउँछन्। घर घर हेर्नु के छ। अनि खासमा चाहिँ त्यही सोचेको थियौँ होइन। तर फ्रिजहरू चाहिँ मजाले देखाउन पाइएन। किन भन्नुहुन्छ भने किन भन्दै त आमा मान्छे भिड यति धेरै बाफ्रे एकदम चल्ने पसल हो नि त मम्मीको। त्यही भएर यति धेरै भिड थियो। एक माथि ढिलो टाइम हो क्या त्यति बेला। फेरि ढिलो भएर मान्छेहरू एकदम धेरै वेटमा थियो। त्यही भएर ओभर ढिलो भएर चाहिँ अनि ठिक्क पसल खोल्ने बित्तिकै त किरा सरी के भन्छ त्यो एट्याक गरे जस्तो भयो क्या। त्यस्तै भएर चाहिँ त्यही भयो। अनि त्यही भएर हतार भयो। अनि यहाँ दिदीले चाहिँ अब खै आन्टीले के ल्याइदिनु भन्नुभएको छ अरे त्यही दिन आँटेको छैन। हो अञ्जली यही सम्पत्ति अलिक लुकाएर लिउँ होला होइन। अब किनभने भ्लगमा आउँला फेरि खै देखाइदिनु खानुमा के अर्डर गर्नुभएको थियो। यहाँ एउटा छुच्चो छ। हेलो भन के छ खबर। बाँदर जस्तो देखिन्छ अरे आफ्नै छोरालाई हेर न जे पाए त्यही भने लु जाम त्यति राम्रो ब्ल्याक ह्यान्डसम छ अझै बाँदर हेऱ्यो। दिदी चाहिँ आज दिनभरि यति बिजी भयो खै थाहा छैन। म त सोचेको थिएँ बजारै बास बस्दै जस्तो लागिरहेको थियो होइन। कुदे आज मेरो टाउको फुट्न आँटिसक्यो घाममा पनि यति धेरै कुदे। भ्लगर भाइ रिया ब्लग हेर न भाइ हेर लाइक कमेन्ट टिकटक सब्सक्राइब गर भिडियोमा देखेर हेऱ्यौ लाइ भन्दै भरे नि तिम्रो हेर ब्लग अदरमा बुझ्दैछ। रिया ब्लग सर्च गर न भाइ। आज बाबाको तनाव भएको छ नि नेट बिग्रेर तनाव भएको छ अरे खै फोन ल्याउनु हेरौँ के भएछ। कसले बनाइदिनु भयो आज हाम्रो बाबा चाहिँ एकदम माइक हो क्या माइक हो के हो यहाँ भन्नु हेलो हेलो हाई भन्नु न हाई भन्नु यता हेर हाई भन्ने हो। गाइज बाबालाई चाहिँ हेर्नु सक्नुहुन्छ के गल्ती गर्नु भयो बाबाले यसरी जेलमा हालिदिएको थाहा छैन। बाबा जेलमा किन बस्नु भएको टाइट भएको बाबा चाहिँ कन्काईको जेलभित्र कैदी भएर बस्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। सकिँदैन लु बाबा भनिदिनु त के भन्न चाहनुहुन्छ बाबा तपाईँले। मेरो जति पनि दर्शकहरू छन् जति पनि तपाईँको छोरीको दर्शकहरू छन् हेर्ने उहाँलाई के भन्न चाहनुहुन्छ 2 शब्द। ठिक छ भन्न चाहन्छु। होइन के जस्तै कि मेरो भिडियो हेरेर अझै धेरै लाइक कमेन्ट गरिदिनु भन्नु न मायाइदिनु भन्नु परेन त्यहाँ मेरो भिडियो हेरेर छोरीको ए बाबा छोरीको भिडियो भन्नु न छोरीको भिडियो। हाम्रो घरमा चाहिँ केही फिल्टर छैन हेर्नु जे पाए त्यही बोलिरहेको छ। ब्लग स्लग गर्नु मतलबै छैन क्या केही मतलब छैन। होइन यसो भन्नु के बाबा कसो भन्दाखेरि मेरो छोरीको ब्लगमा अब त सिकाउँदा त्यहाँ सबै उयो भयो रिकर्डिङ काट्छु त भन्नु पर्दैन मैले राखिरहेको छु त बोल्नु न डाइरेक्ट क्या ठुलो सुनिन्छ यसरी गर्दा पनि। लु के भन्नु मेरो छोरीको फ्ल्याटमा तपाईँले माया गरिदिनुहोस्। यहाँ आएर भन्नु न मेरो छोरीको बारेमा सबैले माया गरिदिनुहोस्। बाबाले चाहिँ भन्नु खोज्नु भएको मेरो ब्लगमा जतिजना पनि नयाँ हुनुहुन्छ भर्खर नयाँ आइडी खोलेको छु सबैले सब्सक्राइब गर्नु होला भन्नु खोजेको बाबाले। अलिकति मिलेर त मैले मिलाइदिएँ। सो त्यही अब चाहिँ हामी घरतिर लाग्छौँ धेरै राति भइसक्यो। सो गाइज यहाँ चाहिँ के भएको छ भन्दाखेरि खासमा मेरो बाबाको चाहिँ नेटको प्रब्लम भएछ। नेटै अफ भयो अरे नि त्यही भएर चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ बाबा पुरै टेन्सनमा हुनुहुन्छ वाइफाई नभएर चाहिँ। त्यही भएर यहाँ दिदीले चाहिँ वाइफाई बनाइदिएको छ भित्र। यहाँ वाइफाई बनाइदिएछ झगडा गर्दै पुरै बाबालाई थर्काउँदै के गर्नुभयो भन्दै होइन अब फोन यहाँ यसरी साइलेन्ट राखेपछि अनि हामी मरि फोन उठाएर गऱ्यौँ फोन उठाएको नि त। अनि त्यही हो बाबाले चाहिँ बेला बेला फोन साइलेन्टमा राखिदिनु हुँदो रहेछ यस्तो त्यस्तो हुँदो रहेछ। सो धेरै नबोल्नु भएर मेरो ब्लग धेरै लामो भइसक्यो। सो आजको लागि चाहिँ यति नै आयो। हजुरले मेरो ब्लग मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सो भोलि फेरि भेट्नेछु नयाँ ब्लगमा। बाई बाई गाइज।